नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले आज 11 जनाको मृत्यु, 1069 संक्रमित थपिँदा काठमाडौँ उपत्यकाका 481 जना। कार्यदलको प्रतिवेदन बुझेको एक साता बित्दा पनि सत्तारूढ नेकपामा अघि बढेन छलफल, विवाद टुङ्गिनेमा नेता नै सशंकित। देशमा सङ्कट चुलिँदा नेकपा उपाध्यक्ष गौतमलाई फेरि सत्तामा पुग्ने छटपटी, 2 वर्ष शान्त भएर बस्न नेता तथा विज्ञको सुझाव। मोबाइल र इन्टरनेट बैंकिङको प्रयोग बढेसँगै जोखिम पनि उच्च, सुरक्षामा सरकारले ध्यान नदिएको सरकारवालाको टिप्पणी। र विश्वमा कोरोना संक्रमितको संख्या 2,56,00,000 नाग्यो, 8,55,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 11 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साका 3 र काठमाडौँका 2 पुरुषको मृत्यु भएको हो। त्यस्तै महोत्तरी, बारा, चितवन, सिराहा र मकवानपुरका 1 पुरुषको ज्यान गएको छ। संक्रमणकै कारण महोत्तरीकी 4 वर्षीय एक बालिकाको समेत निधन भएको छ। यससँगै देशभर मृतकको संख्या 239 पुगेको छ। गएको 24 घण्टामा 11 जनाको निधन भएको छ। 1 जना महोत्तरको 4 वर्षीय बालिका छन्। त्यसबाहेक अरू पुरुषहरू हुनुहुन्छ 10 जना। महोत्तरीको 1 37 वर्षीय पुरुष, सिराहाको 1 65 वर्षीय, पर्साको 3 जना 53, 80 र 60 वर्षीय, बाराको 60 वर्षीय, चितवनको 52 वर्षीय, काठमाडौँको 2 जना 70 र 35 वर्षीय र मकवानपुरको 58 वर्षीय पुरुषहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार आज देशभर 1069 संक्रमित थपिएका छन्। 12,088 PCR परीक्षण गर्दा 725 पुरुष र 344 महिलामा संक्रमण देखिएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 481 जना छन्। काठमाडौँका 393, ललितपुरका 58 र भक्तपुरका 30 जना रहेका छन्। आज 768 जना डिस्चार्ज भएका छन्। देशभरका आइसोलेसनमा 18,112 जना उपचाररत रहेका छन्। क्वारेन्टाइनमा 7,390 जना रहेका छन्। 500 भन्दा बढी संक्रमित भएका जिल्ला 12 पुगेका छन्। त्यस्तै सोलुखुम्बु, मुगु, डोल्पा, जुम्ला र हुम्ला संक्रमित मुक्त जिल्ला बनेका छन्। कोरोना संक्रमण व्यापक भएसँगै मानिसको मुखमा अचेल, मास्क देख्न सकिन्छ। संक्रमण विश्वव्यापी बनिरहेको धेरै भइसके पनि मास्कबारे पर्याप्त जनचेतना पाइँदैन। मास्कको सही प्रयोग नहुँदा संक्रमण फैलने खतरा बढिरहेको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणबाट बच्न भौतिक दूरीका साथै मास्कको प्रयोग अनिवार्य छ भन्ने प्राय सबैलाई थाहा भइसक्यो। चिकित्सकका साथै सरकारले समेत मास्कको अनिवार्य प्रयोगमा जोड दिँदै आएका छन्। कोरोना संक्रमितको अध्यावधिक विवरण दिने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक दिन जसो मास्कको प्रयोगमा जोड दिँदै आएको छ। तर कस्तोमा कसरी प्रयोग गर्ने भन्ने विषयमा भने प्रश्न पारेको छैन। यदि काम विशेषले घरबाट निस्कनै पर्ने परिस्थिति भएमा मास्कको उचित प्रयोग गर्ने, अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बस्ने, सबैलाई संक्रमणको आशंकाले व्यवहार गर्ने, अनावश्यक रूपमा कतै पनि हातले नछुने, पटक पटक साबुन पानीले मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने गरौँ। संक्रमणबाट जोगिन मास्क प्रयोग गर्नुपर्छ भन्ने सानादेखि ठूलासम्मलाई थाहा भए पनि कस्तो मास्क लगाउने, कसरी लगाउने भन्नेमा सर्वसाधारण सचेत रहेको पाइँदैन। विशेष गरी N95 र सर्जिकल मास्क सुरक्षित हुने प्रचार चलिरहेको पाइन्छ। कतिपयले यस प्रकारका मास्क पनि धोएर प्रयोग गर्ने गरेको पाइन्छ। तर चिकित्सक भने यो अत्यन्तै हानिकारक रहेको बताउँछन्।
जति पनि मास्कहरू छन् सबै डिस्पोजेबल मास्क हुन् भन्नाले 6 देखि 8 घण्टा 10 घण्टा प्रयोग गरेपछि यसलाई फाल्नुपर्छ। तर यो महँगो र अभावको कारणले हामी यसलाई वन टाइम मात्रै युज नगरेर मल्टिपल टाइम हामी युज गर्नु बाध्यता छ। यो मास्कहरूलाई पानीमा सफा गर्नुभयो भने यसको क्वालिटी चाहिँ कमजोर भइहाल्छ र यसले फिल्टर राम्रो गर्न सक्दैन। त्यसले यसलाई सकेसम्म कि घाममा सुकाउनुहोस् या तपाईँ स्पिरिटले यसको बाहिरको लेयरलाई तपाईँ क्लिन गरेर अनि घाममा राखिदिन सक्नुहुन्छ। मास्क नलगाउनु भन्दा मास्क चाहिँ कपडाको मास्क पनि छ भने त्यो लगाउनु राम्रो मानिन्छ। अब हामी के देख्छौँ भने यो कपडाको मास्कहरू लगाउँदाखेरि तपाईँ डिटर्जेन्टले सफा गर्नुहुन्छ भने धेरैलाई एलर्जी पनि हामी देखिरहेछौँ। सर्जिकल वा N95 मास्क वा 2-3 तहको कपडाको मास्क सही ढङ्गले लगाउँदा संक्रमण एकजनाबाट अर्कोमा फैलिन नपाउने चिकित्सक बताउँछन्। तर यसको उचित प्रयोगमा भने ध्यान दिन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा नेतृत्वले बैठक बोलाउँदै पुनः स्थगन गर्दै गर्न थालेपछि विवाद समाधान हुने आशा घट्न थालेको छ। कार्यदलले प्रतिवेदन बुझाएको 1 हप्ता बितिसक्दा पनि कसरी अघि बढ्ने भन्नेमा ठोस निर्णय गर्न नसक्दा पार्टी पुनः एक ढिक्का भएर अघि बढ्ने आशा घट्न थालेको हो। एक रिपोर्ट। सत्तारूढ नेकपाका शीर्षस्थ नेताबीच चुनिएको आन्तरिक विवाद समाधानको बिन्दुमा पुगेको बताइए पनि हालसम्म समाधान भने निस्कन सकेको छैन। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलले गत शनिबार प्रतिवेदन बुझाएपछि पर्खर हेरेको अवस्थामा रहेको विवाद समाधान हुनेमा आशंका पैदा भएको छ। विशेष गरी पद र प्रतिष्ठाका लागि भएको लडाईँ नेतृत्व बीच कुरा नमिलेसम्म समाधान नहुने विज्ञहरू बताउँछन्। तत्काललाई मिल्छ, किनभने त्यो कार्यदलमा बहुमत सदस्यहरू मेरो विचारमा त्यो कार्यदल भनेको मन्त्रीमण्डलमा जाने हुन्। केही अपवाद बाहेक होइन, मलाई लाग्छ 6-7 जनाको कार्यदलमा 1-2 जना बाहेक सबै मन्त्रीमण्डलमा जान्छन्। मन्त्रीमण्डल त्यो कार्यदल राख्दैखेरि यो कुराको प्लानिङ थियो कि यिनीहरूलाई मन्त्रीमण्डलमा ल्याइन्छ भनेर। त्यसकारणले अब वामदेवजी पनि, नारायण काजी श्रेष्ठ पनि र यो कार्यदलका सदस्यहरू पनि जो कराउने छन् नि, अब घनश्याम भुषालजी खुब कराउनुहुन्थ्यो, मन्त्री हुनुभयो चुपचाप हुनुहुन्छ होइन। त्यसकारणले मलाई लाग्छ यो कार्यदल भनेकै के हो भन्दाखेरि चाहिँ बनाउँदैखेरि यिनीहरूलाई मन्त्री बनाउने हो, अहिले कार्यदलमा राखेर यिनीहरूले नै चाहिँ जे लेखेर दिन्छन् त्यो तिमीहरूले लेखेर दिएको भनेर अगाडि बढ्ने हो। विवाद समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाएको हप्ता दिन बितिसक्दा पनि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले उपलब्धिमूलक वार्ता गर्न सकेका छैनन्। बरु छलफलका लागि बोलाइएको सचिवालय बैठक समेत 1 हप्ताका लागि स्थगित भएको छ। नेताहरूको बढ्दो जुगाको लडाईँले कार्यकर्ता र जनता भने निराश देखिएका छन्। वार्ता र छलफलको विकल्प नरहेको हुँदा तत्काल नेताहरूले वार्ता टुङ्ग्याएर पार्टीलाई गति प्रदान गर्न माग गरेका छन्। आज त विचारको लडाईँ छैन हाम्रो पार्टीमा। आज खालि यो कुनै यहाँ फरक विचार भएर हामी दुईटा पार्टी एकता भएर आएका छौँ। यहाँ आज वैचारिक छलफलहरूलाई त महाधिवेशनको मिति टुङ्गो नगर्दासम्मको लागि अहिले बन्द नै गरिएको छ। त्यसकारण यो कुनै वैचारिक लडाईँ होइन, यो खालि पार्टीलाई विधान सम्मत नचलाएको, विधि सम्मत नचलाएको कारणले आएको समस्या हो। तर नेकपा विभाजित हुँदैन, विभाजित हुन हामी दिँदैनौँ र विभाजित गर्ने यदि तत्त्वहरू कोही सलबलाउन लागिरहेका छन् भने उनीहरू एक्लै मात्रै सोच्ने सपना देख्ने हुनेछन् र पार्टी पङ्क्तिलाई कहीँ कतै क्षति पुग्ने छैन। त्यसकारण आम कार्यकर्ताहरू तपाईँहरू नडराउनुहोस्। जनता मात्रै नभएर पार्टीकै नेता कार्यकर्तामा निराशा छाउने गरी चुलिएको नेताहरूको पद प्राप्तिको लडाईँ तत्काल टुङ्ग्याएर पार्टी चुस्त दुरुस्त सञ्चालन गर्न तल्लो स्तरबाटै दबाब आइरहेको छ। तर नेकपा नेतृत्व भने विवाद समाधानमा लाग्नु त परेको कुरा बैठकबाट समेत भाग्न खोजिरहेको छ। यसले गर्दा नेकपाको त्रिपक्षीय भिडन्त कहिले र कसरी समाधान होला भन्ने अन्योलता कायमै छ। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। लामो समयदेखि सत्तामा जान नपाएर छटपटाएका नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा मार्फत अर्थमन्त्री बन्ने टिप्पणी बाहिरिएपछि आलोचना सुरु भएको छ। यसअघि पनि विभिन्न रणनीति चालिसकेका गौतमका पद लोकप्रियता उच्च देखिएको भन्दै उनको कदमको विरोध चुलिएको हो। एक रिपोर्ट। गत आम निर्वाचनमा बर्दियाबाट पराजय भोगेका नेकपाका उपाध्यक्ष वामदेव गौतम पद र सत्ता मोहका कारण पटक पटक विवादमा परिरहन्छन्। गौतमले सत्तामा पुग्नका लागि हर सम्भव प्रयास गरिसकेका छन्।
कहिले अरू सांसदलाई राजीनामा गर्न लगाएर चुनाव लड्ने, कहिले राष्ट्रिय सभामा मनोनित हुने र कहिले प्रधानमन्त्री बन्ने उनको सपनाले राष्ट्रिय राजनीति तरङ्गित हुन्छ। उनको आलोचना गर्ने क्रममा जनमतबाट फ्याँकिएका पात्र आगामी चुनावसम्म सदनमा जान नहुने टिप्पणी चल्ने गर्छ। सत्तारूढ नेकपाका कतिपय नेताहरू नै भागबण्डा मिलाउनका लागि जनादेशको अपमान गर्न नहुने स्वीकार गर्छन्। पार्टीको एउटा प्रभावशाली चाहिँ सदस्यलाई चाहिँ आफ्नो प्रभावमा पार्नको लागि पद बाँडेर चाहिँ आफ्नो प्रभावमा लिएर पार्टी सञ्चालन गर्ने भन्ने कुरा यदि त्यस्तो हो भने त्यो आफैमा बेठिक छ, त्यस्तो गरिनु हुँदैन। कमरेड वामदेव गौतम हाम्रो पार्टीको हिजो नेकपा एमालेको पनि अब उहाँको वरिष्ठ नेता हो उहाँ, र अहिले पार्टी एकता भइसकेपछि पनि पार्टीको उपाध्यक्षको रूपमा कमरेड वामदेव गौतम हुनुहुन्छ। यो आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनको लागि कमरेड वामदेव गौतमको ठुलो योगदान छ, त्यसलाई हामी चाहिँ एप्रिसिएट गर्छौं। अस्थिर चरित्रका गौतम कहिले प्रधानमन्त्री ओलीको समर्थनमा रहन्छन् भने कहिले अर्का अध्यक्ष पुष्पकमल दाहालको समर्थन गर्छन्। आफूले भने जस्तो अवसर पाउँदा वरिष्ठ नेता माधव नेपालको पक्षमा ढल्किन समेत पछि पर्दैनन्। शीर्षस्थ नेताहरू पनि वामदेवलाई आफ्नो पक्षमा पार्न संविधान संशोधन गराउने, राष्ट्रिय सभामा लैजाने वा पार्टी अध्यक्ष बनाउने जस्ता ललिपप देखाउन छाड्दैनन्। विज्ञहरू भने कम्युनिस्ट पार्टीभित्र अराजकता मौलाउँदै गर्दा गौतम प्रवृत्ति हावी भएको दावी गर्छन्। खोइ नेतृत्व विकास गर्ने तरिका खोइ दुईटा, एउटै पार्टीमा तीनटा त्रय नेता हुन्छ, एउटै दलमा दुईटा अध्यक्ष हुन्छ। कुन देशमा हुन्छ यस्ता कुराहरू? कुन सिद्धान्तमा लेखेको छ त्यो कुराहरू? मार्क्सवादमा लेखेको थियो कि लेनिनवाद के अरे माओवादमा लेखेको थियो कि? गौतमको पदमोहलाई लिएर विज्ञ र नागरिक स्तरबाट मात्र होइन पार्टीकै नेता कार्यकर्ताबाट समेत आलोचना चुलिएको छ। तर पनि उनी अरूलाई हटाएर वा कसैको पक्षमा गएर भए पनि आफू पदमा पुग्ने उपायमा लागिरहेका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको हरेक परिवर्तनमा मजदुरको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। मजदुर राजनीतिबाट आएका विष्णु रिमाल प्रधानमन्त्री केपी ओलीका प्रमुख सल्लाहकार छन्। ओलीले पनि मजदुरको पीडा भोगेरै आएका हुन्, तर मजदुर पृष्ठभूमिबाट आएका व्यक्तिको हातमा सत्ताको डाडु पुन्यु रहँदा समेत मजदुरको पीडाप्रति बेखबर बन्दै आएको देखिन्छ। एक रिपोर्ट। दर्शकबिन्द, यो दृश्य काठमाडौँको खुल्ला मञ्चको हो। देशका हरेक राजनीतिक परिवर्तनमा यो मञ्च एउटा मानक नै हो भन्दा फरक नपर्ला। तर केही वर्ष अघिदेखि यो मञ्चको आधा भाग अस्थायी बस पार्कका रूपमा प्रयोग हुँदै आएको छ। बस पार्क बनाइएको यही आधा भाग पछिल्ला दिनहरूमा भने मजदुरहरूको जमघट हुने थलो बनेको छ। मजदुरहरूको यो जमघट कुनै राजनीतिक परिवर्तन र आन्दोलनका लागि नभई प्राण धान्नका लागि हो। लकडाउन यता हन्ड्रेड्स ग्रुपले निशुल्क खाना खुवाउने व्यवस्था यही खुल्ला मञ्चमै गरेपछि लकडाउन र निषेधाज्ञाले रोजीरोटी खोजिएका मजदुरहरू हरेक दिन बेलुका खाना खानका लागि जम्मा हुने गरेका छन्। एउटा आत्मनिर्भर, एउटा मजदुरवासी, एउटा मजदुर सङ्घ, एउटा व्यवसायिक छौँ, एउटा हामी मजदुर काम गरेर व्यवसाय गर्नुपर्छन्। हेर्नुहोस्, एउटा दुई पैसा, एउटा दुई साग भात पर्खेर, एउटा नियन्त्रण, एउटा सङ्घ संस्थाको खाएर बस्न हामीलाई सग्राम अखेर हुनुपर्छ। यो हातको समस्या छ मेरो चाहिँ, होइन, काम गर्न पनि गाह्रो हुन्छ। हल्का फल्का काम अब पाइँदैन, अब सबै गाह्रो काम हुन्छ। खानलाई पनि अब गाह्रो छ, भन्ने बेला पाइँदैन। अब केटाकेटी छन् घरमा, बुवामा छन्, होइन, आफूले कमाएर पढाउनु पर्ने, आफ्नो स्थिति यस्तो छ, गाह्रो छ, घर जान पनि सकिएको छैन। यी मजदुरहरूले हरेक आन्दोलनमा योगदान गरे। यिनै मजदुरको बलमा अहिले नेकपा सरकारमा छ। मजदुरको राजनीति गरेर आएका विष्णु रिमाल प्रधानमन्त्री केपी ओलीका प्रमुख सल्लाहकार छन्। तर निषेधाज्ञामा भोकले छटपटाइरहेका यी मजदुरको पीडा सुन्ने फुर्सद सरकारलाई छैन। अहिले भर्खर देखिहाल्नुभयो, उहाँ गुरुले पनि यहाँ आएर देखिहाल्नुभयो। 2 बोरा म चामल दिन्छु, आफ्नै साथीबाट 5-25 रुपियाँ उठाएर चाहिँ हामीले अहिलेसम्म गरेर कुनै राज्यले गरिदिएको भए त हामी पनि अब फेसबुकमा हेरेर बस्थ्यौँ, होइन।
सरकारमा बस्नेहरू मात्रै नभएर प्रतिपक्षीसहित मजदुरकै लागि भनेर खोलिएका संगठनहरू समेत कुन दुलोमा छन् अत्तो पत्तो छैन। निर्वाचनको बेला मजदुरका पक्षमा ठूला ठूला नारा लगाएर भोट झार्न बानी परेका दलहरू समस्या पर्दा भेटिँदैनन्। समस्या परेका मजदुरलाई साथ दिने केही मनकारी बाहेक अरू देखिएका छैनन्। समस्यामा पर्दा नहेर्ने दल र नेताले भोलि फेरि कुन मुखले मजदुरसँग भोट माग्लान्। क्यामेरामा सिरज श्रेष्ठका साथमा सम्वेक बस्नेत, खुल्ला मञ्च, काठमाडौँ। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायी आन्दोलित बनेका छन्। सोमबार दिउँसो 2 बजेपछि स्थानीयले हिमालय सर्जिकलका युवराज बेलबासेलाई कुटपिट गरेको भन्दै व्यवसायीले विरोध जनाएका हुन्। एक रिपोर्ट। सर्जिकल व्यवसायलाई राज्यले अत्यावश्यक सेवा अन्तर्गत राखेर 24 घण्टा सञ्चालन गर्न दिएको छ। तर व्यवसायीको संगठन केमिकल एन्ड सर्जिकल सप्लायर्स एसोसिएसनका अनुसार काठमाडौँको त्रिपुरेश्वरका स्थानीयले बिहान 11 देखि दिउँसो 2 बजेसम्म मात्रै पसल सञ्चालन गर्न उर्दी जारी गरेका थिए। यही नियम पालना नगरेको भन्दै काठमाडौँ त्रिपुरेश्वरका स्थानीयले आफूलाई कुटपिट गरेको सर्जिकल व्यवसायी युवराज बेलबासेको आरोप छ। दिउँसो 2 बजे ग्राहकलाई सामान दिई पसल बन्द गर्नै लाग्दा केही व्यक्तिले कुटपिट गरेको उनले बताए। 2 बजेर अलिकति ढिला भएको थियो, मान्छेहरू आइरहेको थियो। 2 बजेसम्म खोल्ने भनेपछि भिडभाड बढी भयो। अनि उनीहरू एकाएक आएर भित्र म बसिरहेको थिएँ। अनि जबरजस्ती यहाँ तानेर ल्याएर अनि यहाँ कुटपिट गरे हो। त्यही भएको। अब त्यो त्यस के कसले गर्यो के गर्यो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ टोलको मान्छेहरू भनेर भन्छ, त्यो चाहिँ मलाई थाहा छैन। भएको त्यही हो। सर्जिकल सप्लायर्स एसोसिएसन अफ नेपालका केन्द्रीय प्रवक्ता आशिष प्याकुरेलले कुटपिट गर्नलाई कारबाही गर्न माग गरे। स्थानीयले बनाएको नियम गैर कानुनी भएकाले राज्यले बन्द गर्न नभनेसम्म 24 घण्टा पसल सञ्चालन गर्ने उनको भनाइ छ। 24 घण्टा हाम्रो अत्यावश्यक सेवा भनेर राज्यले छुट्याएको छ। त्यसलाई तपाईँको सीमित व्यवसायीको तपाईँको चाहिँ आफ्नो हितमाको लागि चाहिँ तपाईँको 11 देखि 2 1 देखि 2 भनेर त्यो राख्ने होइन। हामीले 1 नम्बरमा तपाईँको जुन कुटपिट भयो त्यसले कारबाही गर्नु पर्यो। कुट्ने मान्छेलाई तपाईँ हिरासतमा लिएर कारबाही गर्नु पर्यो। 2 नम्बरमा हाम्रो व्यवसायको जनधनको सुरक्षा हुनु पर्यो। 3 नम्बरमा हामीले 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो। आजदेखि हामी 24 घण्टा पसल खोल्छौँ। हामीले प्रहरी प्रशासनलाई भनिसकेका छौँ, हामी 24 घण्टा पसल खोल्छौँ। आजदेखि हामी पसल खोल्छौँ र हामीलाई कसैले बन्द गर्न आउँछ भने त्यसलाई प्रहरी प्रशासनले लगेर हिरासतमा हालेर कारबाही पनि गराउँछौँ हामीले। व्यवसायीहरू पनि राज्यले अत्यावश्यक सेवा अन्तर्गत राखेको क्षेत्रलाई आफू खुसी बन्द गराउने अधिकार स्थानीयहरूसँग नभएको बताउँछन्। सर्जिकल व्यवसायलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। तर पनि त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरूले स्थानीयहरूको आग्रहलाई स्वीकार गर्दै बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म पसल सञ्चालन गर्दै आएका थिए। कोरोना संक्रमण जोखिमलाई ध्यान दिएर अहिलेसम्म किमसान र स्थानीयले बनाएको नियमलाई मान्दै आएको, तर व्यवसायमाथि नै कुटपिट हुन थालेपछि त्यस्तो नियम नमान्ने उनीहरूले बताएका छन्। कोरोनाको जोखिम न्यूनीकरणका लागि गरिएको निषेधाज्ञाका कारण राजधानी काठमाडौँसँगै जोडिएको जिल्ला सुनसान बनेको छ। सधैँ चहल पहल हुने धादिङमा पर्ने पृथ्वी राजमार्ग क्षेत्र निषेधाज्ञाका कारण सुनसान बनेको छ। जिल्ला ट्राफिक कार्यालय गजुरीका प्रमुख नेत्रप्रसाद भट्टले अत्यावश्यक बाहेकका कामका लागि हिँडडुल गर्न, यातायातका साधन सञ्चालन गर्न, पसल खोल्न प्रतिबन्ध लगाइएको जानकारी दिनुभयो। निषेधाज्ञाका कारण धादिङ सदरमुकाम, धादिङ बेसी, मलेखु, गजुरी, गल्ची, धार्के, खानीखोला लगायतका बजार सुनसान बनेका छन्। जिल्लाका विभिन्न स्थानमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जोखिम न्यूनीकरणका लागि जिल्ला कोभिड-19 विपद सङ्कट व्यवस्थापन समितिको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीसँगै बढेको एक महत्त्वपूर्ण विषय हो आर्थिक कारोबारमा डिजिटल प्रविधिको प्रयोग। विश्वका धेरै देशहरूले यसबीच क्यासलेस कारोबारलाई प्राथमिकतामा राखेका छन्। नेपालमा पनि मोबाइल र इन्टरनेट बैंकिङको प्रयोग वात्तै बढेको छ, तर यसको जोखिम पनि उत्तिकै छ। एक रिपोर्ट।
कोरोना महामारीसँगै यति बेला बैंकिङ क्षेत्रमा क्यासलेसको चर्चा पनि उत्तिकै चलिरहेको छ। घरमै बसेर एउटा बैंकबाट अर्को बैंकमा पैसा पठाउनदेखि लिएर बिजुलीको बिल, स्कुलको फी र हरेक उपभोग्य वस्तु खरिद गर्दा पनि प्रविधिको प्रयोग नै भएको देखिन्छ। यसले क्यासलेस कारोबार त भएको छ, तर जोखिम भने उत्तिकै बढ्दै गएको छ। नेपालमा अहिलेसम्म ठूलो घटना भने घटेको छैन। तथापि नेपालको वित्तीय क्षेत्र उच्च जोखिममा रहेको विज्ञले बताउँदै आएका छन्। ग्लोबल इकोनोमीमा साइबर क्राइमका कारण हालसम्म 1.5 ट्रिलियन डलरको क्षति भएको र नेपाल पनि सुरक्षित नभएको विज्ञहरूको भनाइ छ। बैंकिङ क्षेत्र प्रविधिमा भर परेको तर यसमा सुरक्षा भने नअपनाइएको साइबर क्राइम सम्बन्धी विज्ञ दिवस नेउपानेको भनाइ छ। टेक्नोलोजी कम्प्युटर बेस्डमा छन् अथवा सर्भरमा छन् अथवा तिनीहरू चाहिँ नेटवर्कबाट ट्रान्सफर हुन्छन् भनेपछि अब हामीलाई चाहिँ यो टेक्नोलोजी रिसर्च र डिजाइन र रिसर्च इन्जिनियरिङ अथवा त्यसको बनोट चाहिँ नेपालमा भएको होइन। त्यसैले हामीलाई त्यसको कम्प्लिट नलेज छैन। हामीले पठाएको ठाउँमा मात्रै इमेल जान्छ कि अन्त पनि जान्छ त। यता नेपाल बैंकर्स संघका अध्यक्ष तथा सानीमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल पनि साइबर क्राइम अहिलेको चुनौती भएको स्वीकार्छन्। प्रविधिसँग सम्बन्धित जति नयाँ काम गर्यो चुनौती पनि त्यति नै बढी आउने उनको भनाइ छ। नयाँ प्रविधिमा जाँदा त्यही अनुरूपको सुरक्षामा पनि ध्यान दिनुपर्ने उनी बताउँछन्। ह्याकिङका कुराहरू पनि हामी आइराखेका छौँ, क्र्याकिङका कुराहरू पनि आइराखेका छौँ भने चाहिँ त्यसबाट ब्याङ्कलाई कसरी बचाउने त भन्ने हिसाबले चाहिँ सबै ब्याङ्कहरूले चाहिँ इन्फर्मेसन सेक्युरिटी अफिसर राख्नु भएको छ, जुन चाहिँ रिस्क म्यानेजमेन्ट जस्तै हो। बैंकहरूले आफ्ना ग्राहकहरूको सूचनाको सुरक्षा गर्न यसअघिदेखि नै विभिन्न विकल्पहरू खोजिरहेका छन्। बैंकहरूले भरपर्दो र विश्वासिलो माध्यम अहिलेसम्म पाइसकेका भने छैनन्। नेपालका बीमा कम्पनीहरूले परम्परागत बीमा पोलिसी मात्रै बिक्री गरिरहेका हुनाले साइबर सेक्युरिटी सम्बन्धी पोलिसीका लागि पनि नयाँ अन्तर्राष्ट्रिय अनुभवलाई जोड्न आवश्यक देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,56,00,000 नागेको छ। संक्रमित मध्ये ज्यान गुमाउनेको संख्या 8,55,000 भन्दा धेरै छ। संक्रमित मध्ये 1,79,79,00,000 निको भएका छन्। पछिल्लो 24 घण्टामा विश्वभर संक्रमितको संख्यामा कमी आएको छ। पछिल्लो पटक भारतमा सबैभन्दा बढी अर्थात् 68,000 भन्दा बढी संक्रमित थपिएका छन्। महामारीबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको कुल संख्या 62 लाख नागेको छ। यसमध्ये 1,87,000 भन्दा बढीको मृत्यु भएको छ। 36,94,000 भन्दा बढी संक्रमित भएको भारतमा अहिलेसम्म करिब 65,000 भन्दा बढीको मृत्यु भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने रहेको टिम जमैका तालाबाजले क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज 7औं खेल खेल्दैछ। ट्रिनिडाड एन्ड टोब्यागो जारी CPL अन्तर्गत जमैकाले 7औं खेलमा लिग लिडर ट्रिनिबागो नाइट राइडर्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। जमैका र नाइट राइडर्स बीचको खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। बायन लारा स्टेडियममा नाइट राइडर्स विरुद्ध मैदान उत्रदा जमैका चौथो जितको खोजीमा हुनेछ। तर अपराजित नाइट राइडर्स विरुद्ध जित निकाल्न जमैकालाई कठिन भने हुनेछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने यस सिजन निकै उत्कृष्ट बलिङ गर्दै आएका छन्। सन्दीप 6 खेलमा 9 विकेट लिन सफल भइसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले आज 11 जनाको मृत्यु, 1069 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका 481 जना। कार्यदलको प्रतिवेदन बुझेको एक साता बित्ता पनि सत्तारूढ नेकपामा अघि बढेन छलफल। विवाद टुङ्गिनेमा नेता नै सशंकित। देशमा संकट चुलिदा नेकपा उपाध्यक्ष गौतमलाई फेरि सत्तामा पुग्न छटपटी। 2 वर्ष शान्त भएर बस्न नेता तथा विज्ञको सुझाव।
मोबाइल र इन्टरनेट ब्याङ्किङको प्रयोग बढेसँगै जोखिम पनि बढ्दै सुरक्षामा सरकारले ध्यान नदिएको सरकारवालाहरूको टिप्पणी। र विश्वभर कोरोना संक्रमितको संख्या 2,56,00,000 नाघ्यो। 8,55,000 भन्दा बढीको मृत्यु। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।